दिदीबहिनीहरू चाहिँ महिनामा एकचोटि भेला भएर एउटा कार्यक्रम लिएर आउँछौँ भन्ने पनि उहाँहरूले हामीलाई भन्नुभएको छ। उहाँहरू आफैले पनि हामी कार्यक्रम लिएर आउँछौँ, त्यो विषय हामीलाई गर्नु दिनुहोस्, हामी कार्यक्रम महिनामा एकचोटि भेला भएर कार्यक्रम पनि गर्छौँ भन्ने खालको त्यस्तो आवाजहरू आइराखेको छ। हाम्रो वडा स्तरीय महिला सञ्जालको म सचिव पनि भएको कारणले गर्दाखेरि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसैको लागि हामीलाई यो बजेट मिलाइदिनको लागि हामीलाई सबै कुरामा सहयोग गर्नुभएर अनि यो हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूलाई ताली बजाएर धन्यवाद दिएर सबैतिरमा पनि यसै गरी हामी दिदीबहिनीहरू अगाडि बढ्नको लागि उहाँहरूले पक्कै पनि हामीलाई साथ र सहयोग दिनुहुनेछ। पहिले यसरी नेवारीमा बोल्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, हामीलाई पनि केही कुराहरू सिकाइदिनुहोस् न, हामीलाई पनि केही कुराहरू ल्याइदिनुहोस् भनेर भन्नु हुँदाखेरि कति वडाको साथीहरूले 7 नम्बर वडाको साथीहरूले पनि मलाई एउटा हामीलाई तालिम चलाइदिनु भन्नुभएको थियो, 3 नम्बर वडाको साथीहरूले पनि भन्नुभएको थियो। तर मेरो मन चाहिँ कस्तो थियो भने म 9 नम्बर वडाबाट पहिला सुरुवात गर्छु। आफ्नो दिदीबहिनीलाई मैले केही दिन सकेमा म अरू वडामा गएर पनि म केही आफ्नो ढुक्कका साथ केही गरेँ भनेर गर्वका साथले म अगाडि बढ्न सक्छु भन्ने मेरो मनमा चाहिँ त्यस्तो चाहिँ एकदमै पहिलादेखि नै लागिराखेको थियो। तर मैले 9 नम्बर वडाभित्रमा हाम्रो महिला दिदीबहिनीहरूलाई तालिम दिनुभन्दा अगाडि नै एउटा अपर्च्युनिटी मलाई चाहिँ खोटाङ जिल्लामा गएर तालिम दिने एउटा महिला सशक्तिकरण केन्द्रबाट चाहिँ मलाई चाहिँ यो मौका आएको कारणले गर्दाखेरि मैले खोटाङ जिल्लामा पनि गएर त्यहाँ माक्पा वडा नम्बर 8 मा गएर 1 हप्ताको तालिम पनि मैले दिने मौका पाएँ हैन। त्यसैले अब यो सबैमा तपाईहरुको माझमा यसरी गरिरहेको छु भने आगामी दिनहरुमा पनि म मात्र होइन तपाईहरुले पनि लगातार यसरी आफ्ना मनका कुराहरू बोल्न सक्ने र अरू दिदीबहिनीहरूलाई पनि हौसला दिन सक्ने हुनेछ भन्ने पनि एकदमै मनमा लागेको छ। र अनि वडा स्तरीय महिला सञ्जालका सम्पूर्ण टिमलाई पनि म यही मञ्चबाट म धन्यवाद दिन चाहन्छु। उहाँको साथ र सहयोग नभइदिएको भए आज हाम्रो यो कार्यक्रम चाहिँ पुरा हुने थिएन। त्यसैले सबैजनालाई धन्यवाद छ। र अनि प्रशिक्षार्थी साथीहरू पनि सबैजनाले आफ्नो यो तालिम लिनु भएर सीमित नराख्नु भएर अझ अगाडि बढ्न सक्नुको निमित्त तपाईहरुले सबैजनालाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धेरै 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 नै ज्ञानमूलक र शिक्षा दिनुभयो। म आफै स्वयं पनि यहाँ ट्यासमा आएर 2 शब्द बोल्न धेरै डराउँथेँ। उहाँको तालिममा प्रशिक्षक अनिताज्यूलाई त मैले पहिलादेखि नै चिनेको थिएँ उहाँलाई, तर उहाँमा यस्तो खुबी प्रशिक्षक गर्ने तालिम रहेछ भन्ने मलाई थाहा थिएन। उहाँ साँच्चै नै धन्यवाद गर्न चाहन्छु। कुरा उठाइरहनु भएको छ गरौँ। र आज जसरी तपाईँहरू चाहिँ यो तालिम प्राप्त गरिसकेपछि अब तपाईँहरूले यो तालिमबाट अब भनेको हामीलाई यो हुनुपर्छ गरौँ भन्ने नै हो। अब त्यो यो यसरी भनिरहँदामा म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ नगाउँमा एउटा ज्येष्ठ नागरिक भवन आवश्यक छ भनेर योभन्दा 20 वर्ष अगाडि नै कुरा उठाएको थियो। त्यो बिचमा यो त्यहाँका साथीहरूले अब यो विशेषतया चाहिँ यहाँबाट भन्नुपर्ने यो कुरालाई उजागर गरेको थियो भने अनि हुन त कुनै समयमा म उहाँहरूसँग अलिकति टक्करमा पनि पर्थेँ कि यो टक्राउ हुँदै सँगै हिँडिरहेका साथीहरूमा वादविवादमा म उहाँहरूसँग अलिकति अगेन्स्ट पनि देखेको थिएँ। र साँच्चै आजको समयमा हामीले त्यहाँ ज्येष्ठ नागरिक भवन आवश्यक छ भनिरहँदामा ल गरौँ साथीहरू हामीसँगै छौँ भनेर लाग्दा त्यहाँ अहिले जुन उहाँहरूले भनिरहेका कुरा हुनिरहेछ अहिले चाहिँ हामीले त्यहाँ ज्येष्ठ नागरिक भवन करिब सम्पन्नको अवस्थामा छ। त्यसै चाहिँ साँच्चै अब यो आजको तालिम प्राप्तपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई अब आफ्ना समस्या र अब यो जुन निरन्तर रूपमा भनेर अगाडि बढ्नुपर्छ। हुन त अब अनिताजीले भन्नुभयो, सुनिताजीले यसलाई चाहिँ जुन सहकारी गर्छु भनेर चाहिँ तपाईँहरूलाई चाहिँ होसियार चाहिँ गर्नुपर्छ, बजेट व्यवस्थापन मैले भनिरहेको छु। यति मात्र होइन, यसका योजनाकार हामीले यो महिलाहरूसँग यो जुन महिला सशक्तिकरणका कुराहरू, यो जुन उद्घोषण तालिमका कुराहरू यो हामी कीर्तिपुर नगरपालिकामा बसिरहँदामा छलफल रहँदामा
उमेर साहबको योजनाकारमा हाम्रो उमेर साहब हुनुहुन्छ। साँच्चै यसमा चाहिँ हामी उमेर साहबलाई पनि यो योजना यसरी सशक्तिकरण गर्नुपर्छ भनिरहेको तपाईँबाट चाहिँ यो कुरो ताली बजाएर यसलाई चाहिँ सहर्ष स्वीकार अझ महिला सशक्तिकरणका कुराहरू महिला समूहका कुराहरू हामी निरन्तर रूपमा तपाईँहरूसँग सँगै रहनुपर्छ भनेर उमेर साहबले यसलाई हामीले योजना बनाएर आगामी दिनहरूमा तपाईँहरूसँग अझ रहन्छौँ नै पनि। विशेषतया यो महिला सञ्जाल गठनको पश्चात हामी यो दुई कार्यकाल हाम्रो संहिताजीको अध्यक्षतामा बिताइसकेको छ। करिब चलिरहेको छ। एउटा कार्यकाल 2 वर्षको सकिएर अर्को कार्यकाल उहाँको थप भएको छ। अब महिला सञ्जाल गठन भएर साँच्चै अगाडि बढ्दामा यो कीर्तिपुर नगरपालिकाभरिमै मलाई लाग्छ महिला सञ्जालले केही गरेको छ भन्ने महसुस हुने गरी तपाईँहरू पनि सोसियल मिडियामा फेसबुकमा यसरी देखिरहेको छ हाम्रो 9 नम्बरको महिला सञ्जालले केही गरिरहेको छ। अबका दिनहरूमा यहाँ अरू वडाहरूले पनि यसलाई चाहिँ अझ गरौँ भनेर लागि परेको अवस्थाहरू छ। यसरी हाम्रो महिला सञ्जाल एक कार्यकाल सकेर अर्को कार्यकाल पनि उहाँकै अध्यक्षतामा गठन गरिएको छ भने महिला सञ्जाललाई हामीले सशक्त बनाउनुपर्छ भन्ने हिसाबमा विभिन्न चरणका कार्यक्रमहरू हामी यो वडा नगरपालिका र अरू धार्मिक संस्थाहरूसँग पनि मिलेर काम गरिरहेका हुन्छौँ। उहाँहरूलाई चाहिँ यहाँ गर्नुपर्छ भनेर यसमा हामीले अफिस व्यवस्थापन गरेका छौँ भने यहाँ चाहिने सामग्रीहरूदेखि लिएर त्यो ठाउँलाई चाहिने सबै यो महिला सञ्जालबाट अरू कार्यक्रमहरू पनि हामी लगातार जस्तो सेल्फ डिफेन्सको तालिम महिला सञ्जालबाटै गरेका थियौँ भने त्यो कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा रहेको महिला सञ्जाल तपाईँहरूको मागमा कोही पनि नछुटोस् भनेर विगतमा जुन कम मात्र रहेको थियो अहिले सबैलाई समेट्ने गरी अगाडि बढिरहेको छ। अझ पनि कहीँ छुटेका छन् भने महिला समूहहरूलाई अझ सङ्गठित बनाएर उहाँहरूको विशेषतया चाहिँ हामीले नगरपालिकाले लिएको नीति चाहिँ उहाँहरूको बिचमा चाहिँ पुर्याउनुपर्छ। उहाँहरूले अहिले हामीले नगरपालिकाले विशेष उत्पादनमा जोड दिएर कहाँ के सहयोग र सहकारी गर्दामा महिला समूहहरूले आफैले उठाएका केही रकमको व्यवस्थापन आफै गर्छन् त हामी नगरपालिका वडाबाट केही व्यवस्थापन गर्छौँ। यसरी गर्दामा साँच्चै हामीलाई रोजगार पनि पाउने आर्थिक रूपमा केही हुने र महिलाका यति आर्थिक र रोजगार मात्र साँच्चै महिला सशक्तिकरणका कुराहरू महिला हिंसाका कुराहरू पनि यो महिला सञ्जालबाट जुन विगतमा पनि निरन्तर रूपमा काम गरिरहेका छन् यसलाई हामीले प्रकाशित रूपमा यहाँ यो गऱ्यौँ भनेर भनिरहेका त छैनौँ भने साँच्चै महिला हिंसादेखि लिएर समग्रमा चाहिँ यसरी काम गरिरहेको महिला सञ्जाल छ। यसलाई अझ सशक्त हुने गरी अगाडि बढाउनु अहिलेको आवश्यकता छ भने समाजबाट केही कुराहरू आइरहेको हुनाले विकाससँग जोडिने कार्यहरू सञ्चालन गर्ने कोही ठाउँहरू अगाडि बढेको र ट्रान्सफर्मेसन प्रोसेसले लिएका साथीहरूले कति मिठो शब्दहरू चाहिँ आएको कसैले चाहिँ यो तालिम यो राम्रो एउटा स्मरणीय माग गर्नुलाई तपाईँहरू सक्नु हुनुपर्छ भनिरहेका छन्। हाम्रा अध्यक्ष कीर्तिपुर वडा नम्बरका अध्यक्ष हामीलाई उहाँले भन्नुभयो हामी हाइस्टेमा हस्ते गर्छौँ, साथमा साथ दिन्छौँ, तपाईँहरू चलाउनु हामी आउँछौँ भन्ने बाचा गरेर जानुभयो। त्यही नै हाम्रो लागि ठुलो कुरा हो। उहाँको यो भनाइ अति नै राम्रो मनन योग्य गर्नेछ। उहाँले हामीलाई न्यायसम्म सबैमा साथ दिन्छौँ भन्ने प्रतिबद्धता गर्दै जानुभयो। उहाँलाई धन्यवाद। अब म उद्घोषिका सुमित्रा श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूको सबैको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै यहाँ म यसमा उद्घोषक धन्यवाद सुमित्रा श्रेष्ठजीलाई। अब हाम्रो कार्यक्रम रहेको छ। अब प्रमाणपत्र वितरणका लागि आजका प्रमुख अतिथि श्री सरस्वती खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु।
नजाखेर त्यहाँ ठिकै सबिना महर्जन सुमित्रा श्रेष्ठ अस्मिता प्रणय शर्मिला महर्जन यता हेर्नु जिना महर्जन जिना महर्जन विजयलक्ष्मी महर्जन कान्ति महर्जन कान्ति महर्जन यता हेर्नु भ्यू उठाएको मलाई रमिता महर्जन सरिता महर्जन सरिता महर्जन मन्दिरा महर्जन मीना कुमारी महर्जन भावना महर्जन सीमा महर्जन सुदेव त्यसै वडा अध्यक्षज्यू हाम्रो न्यायिक समितिको सदस्य कार्यपालिका सदस्य वडा नम्बर सदस्य हाम्रो सुनिताजी हाम्रा अधिवक्ता जमुना नपर्नेजी त्यसै गरी पत्रकार हुनुहुन्छ सबै साथीहरू त्यसै गरी पत्रकारजीहरू सबै सबै किर्तिपुर नगरपालिकाको तर्फबाट मेरो आफ्नो नेतृत्वबाट हार्दिक एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु जुन नमस्कार सबैजनालाई खुसी लागेको छ यहाँले 10 दिनको उद्घोष तालिम दिइसक्नु भएको छ त्यसले भोक पनि जगाएको छ फेरि पनि पुगेन भन्नुभएको छ है फेरि चाहिने पनि भन्नुभएको छ त्यस अर्थमा पनि यहाँले धेरै कुराहरू सिक्नुभएको छ भन्ने हाम्रो बुझाइरहेको छ र त्यही बुझ्दा चाहिँ मैले बुझ्दाखेरि धेरै कुराहरू यहाँले सिकिसक्नु भएको छ 10 दिनको बसाइमा र यो तालिम भन्ने कुरा जति सिक्यो सिक्न पनि मन लाग्छ र तालिम भन्ने सिकाउने प्रक्रिया पनि हो प्रशिक्षकज्यू हाम्रो अचार्य लगायत साथीहरूले धेरै कुराहरू सिकाउनु भएको छ र विशेष गरेर हामीले यो प्रशिक्षण सँगसँगै हामीले त्यो प्रशिक्षण कार्यक्रममा यो वडा स्तरीय महिला सञ्जालको लागि सञ्जालमा गरिएको कार्यक्रम जुन छ यसमा चाहिँ यो सह-आयोजकको रूपमा सञ्जाल रहेको छ यो कार्यक्रममा चाहिँ हामीले उद्घोषको तालिम सँगसँगै बिचमा चाहिँ हाम्रो अधिवक्ताहरू पनि हुनुभएको हुनाले र सहभागीको रूपमा नै सबैजना महिला साथीहरू हुनुभएको हुनाले उहाँले अहिलेको विद्यमान ऐन कानुन बारे यहाँलाई केही हुन त एउटा सेसन एक दिनको कार्यक्रम त्यो पर्याप्त हुन सक्दैन तर पनि केही कुराहरू चाहिँ बुझाउने कोसिस गर्नु हो भन्ने लाग्छ मलाई र यहाँले पनि बुझ्ने कोसिस गर्नु हो कतिसम्म ग्रहण गर्नु हो भन्ने लाग्छ हाम्रो अधिवक्ता जमुना नपर्ने यहाँले जति कुराहरू यहाँले सिकाउने प्रयत्न गर्नुभएको छ यहाँले त्यही कुराहरूलाई चाहिँ ग्रहण गर्ने प्रयत्न पनि गरेर धेरै कुराहरू बुझ्नुभयो भन्ने लाग्छ मलाई र त्यसै गरी उद्घोषको क्रममा नै रहँदाखेरि चाहिँ यहाँहरू आफैमा सबै कुरा नजान्ने कोही पनि हुँदैन नजानेको हुँदैन सबै कोही न कोहीले चाहिँ जन्मसिद्ध नै केही न केही गुण लिएर आएको सबैले हुन्छ र त्यसमा के मात्र भने थोरै क्लिक मात्र गरेर बुझ्ने पुग्छ
आइडिया भन्छौँ नि हामी, आइडिया लिने भन्छौँ नि, हरेक कुरामा आइडिया लिने मात्र हो। सबै चिजहरूमा जस्तै मिना हजुरले यति मिठो गाना गाउनुहुन्छ है, अब त्यो त हामीले सक्दैनौँ, केही नै सक्दैनौँ। कसैले चाहिँ हामी खेतीपाती गर्छौँ भने कसैले एकदमै राम्रोसँग एकदमै मिलाएर राम्रो तरिकाले रोपाइँ गर्यो भने होइन, असार भर्खर सकिएको छ नि त हाम्रो, त्यसमा चाहिँ धान रोप्दाखेरि कसैले छिटो पनि रोप्ने, राम्रोसँग पनि रोप्ने, खाल्डाखुल्डी पनि नहुने, सम्झाएर पनि रोप्ने, त्यो खालको चाहिँ त्यो आइडिया हुन्छ। त्यो पनि एउटा आइडिया हो, तरिका हो। तर त्यही तरिका चाहिँ अरू कसैलाई नहुन सक्छ नि त। सबैजना हामीले त काम गरेको छौँ, खेतीपातीको काम पनि गरेको छौँ, घरको काम पनि गरेको छौँ, त्योसँगै बाहिर काम पनि गरेको छौँ। त्यसै गरी कतिजना चाहिँ हामी व्यापार व्यवसाय पनि गरेका छौँ, आफ्नै व्यापार व्यवसाय पनि गरेका छौँ। त्यसै गरी समूहमा नेतृत्व पनि गरेका छौँ। कोही कतिजना हामी प्रशासनिक रूपमा पनि होलाौँ, आर्थिक रूपमा पनि छौँ। ती सारा कुरालाई हामीले हेर्ने हो भने हामी हेरौँ एउटा नयाँ बजार एउटा व्यापारिक केन्द्र छ बजारमा, हामी मात्रै कोही व्यापारी साथीहरू पनि हुन्छ। हामी सबैको एउटै तरिका हुन्छ होला त व्यापार गर्ने? एउटै तरिका छैन है, फरक फरक छ। अनि व्यापार गर्ने तरिकाले उसको व्यापारलाई फरक पार्छ कि पार्दैन होला? पार्छ है। व्यापार गर्ने तरिकाले चाहिँ त्यो आइडियाले उसको बिक्री हुनु र नहुनुमा प्रभाव पार्छ कि पार्दैन होला? कुनै व्यापार अब कुनैमा चाहिँ कोही व्यापारीको कारणले गर्दाखेरि चाहिँ कसैले त्यो सामान चित्त बुझ्यो भने पनि लाग्दैन है, छोडेर जान्छ। तर कहिलेकाहीँ घुमिकन आएर त्यही पसलमा मात्र आएर लिएर जान्छ, किन होला? किनकि उसको बोली र व्यवहारले त्यति धेरै प्रभाव पर्छ। त्यो हरेक क्षेत्रमा हुन्छ, त्यो प्रशासनिकदेखि आर्थिकदेखि सामाजिकदेखि राजनीतिदेखि हरेक क्षेत्रमा, सबै क्षेत्रमा त्यसले चाहिँ प्रभाव पार्छ। र त्यो सँगसँगै हामीले समूह बनाएका छौँ। अनि हामी महिला समूह त धेरै पहिलादेखि समूहहरू हामीले सञ्चालन गरिरहेका छौँ। अनि यो हाम्रो समूहमा नेतृत्व गरिरहनु भएको लिडर साथीहरू हुनुहुन्छ यहाँहरू, हाम्रो नेतृत्वले पनि प्रभाव पर्छ कि पर्दैन होला त? समूहमा पर्छ नि है। कोही साथी अध्यक्ष हुनुभयो, कोही साथी कोषाध्यक्ष हुनुभयो, कोही सचिव हुनुभयो, लगायत टिममा बस्ने त्यो साथीहरू हुँदाखेरि चाहिँ कोही साथी भयो भने अर्को साथी पनि जोडिने किसिमको हुन्छ। अनि कोही साथी भएन भने चाहिँ होइन अहिले नजोडिउँ त भन्ने खालको पनि हुन्छ। त्यो किसिमको चाहिँ रहन सक्छ। त्यही भएको हुनाले हामीले यो उद्घोष तालिम सिक्दाखेरि चाहिँ हामीले बोल्न सिक्नु त आफ्नो ठाउँमा छ, बोल्नलाई हामीले सिक्नै पर्छ। किनकि हामीले बोलीको तौर तरिका मिलाउन सकेनौँ भने पनि अनौपचारिक रूपमा हामीले बोल्न सक्छौँ। त्यही कुरा औपचारिक रूपमा गएर बोल्दाखेरि चाहिँ हामीले बिर्सिने किसिमको चाहिँ हुन्छ। यो कुरा म भन्छु भन्यो होइन, अगाडि आएर माइक सुन्दाखेरि त्यो बिर्सिने हुन्छ। अनि त्यसलाई केले पनि प्रभाव पार्छ भन्दा भाषाले पनि प्रभाव पार्छ है। हाम्रो जुन भाषा छ नि मातृभाषा, हाम्रो मातृभाषाले हामीलाई प्रभाव पार्छ। हामी जन्मिँदै मातृभाषा नेपाल भाषा सिकेको छौँ भने नेपाल भाषाबाट नै बोल्यौँ भने हामीले राम्रोसँग कन्भिन्स गरेर बोल्न सक्छौँ, नभए सक्दैनौँ। त्यसै गरी हामीले नेपाली भाषा जन्मसिद्ध नै बोलेको छौँ भने त्यही भाषाबाट हो नि हामीले कन्भिन्स गर्न सक्छौँ। तर नेपाल भाषा जान्यौँ अथवा अङ्ग्रेजी भाषा जान्यौँ भने पनि त्योबाट कन्भिन्स गर्न चाहिँ गाह्रो हुन्छ। त्यसले पनि प्रभाव पार्छ। कोही कसैले चाहिँ सक्नुहुन्छ, तर कमै मात्रामा चाहिँ त्यस्तो क्षमता हुन्छ, त्यसले चाहिँ फरक पार्छ। अब यो सँगसँगै भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले चाहिँ उद्घोष तालिम, अब उद्घोषको तालिम भनेको चाहिँ सबैजनाले उद्घोषक बन्नुपर्छ, कार्यक्रम चलाउनुपर्छ सबैले भन्ने पनि होइन। तर के चाहिँ हो भन्दा हामीले सबैको सामु हामी बोल्न सक्ने चाहिँ हुनुपर्छ। आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्न सक्ने चाहिँ बन्नुपर्छ। जसले गर्दा आफ्नो धारणा हामीले राख्न सक्यौँ भने त्यो कुराले चाहिँ प्रभाव पार्छ, त्यसले प्रभाव पार्छ। किनकि हामीले भन्न खोजेको कुरा नै अलिकति समूहगत रूपमा दुई चारजनाको माथमा भन्न सकेनौँ भने त्यसले के हुन्छ त आफ्नो मनको कुरा चाहिँ मनैमा रहन्छ अनि अर्कोले बुझ्नेले थाहा पाउँदैन। जसले गर्दा चाहिँ हामीले के हुन्छ भन्दा कसैलाई चाहिँ हामी समूहगत रूपमै पनि उसले बाहिर चाहिँ बुझेर भन्न सक्दैन। अनि अघि हामीले एउटा खेल खेलाएको थियौँ नि, त्यो खेल जस्तै हुन्छ। त्यो खेल के भयो त भन्दा उसले बाहिर आफ्नो धारणा राख्न नसक्दा काममा हुन्छ। त्यो सन्देशमूलकको लागि मैले खेलाएको थिएँ है यहाँ। त्यो के हो त भन्दा धारणा राख्न नसक्दा उसले काममा भन्छ। त्यही सन्देश भन्दै भन्दै गइसकेपछि चाहिँ के हुन्छ त अर्को बनिन्छ, फरक सन्देश जान्छ।
त्यो धारामा चाहिँ के हुन्छ सही सन्देश आफैले भनेको कुरा चाहिँ सही सन्देश लाने किसिमको पनि हुन्छ। कसैले खुट्टा कान्ने अलिकति हुने त्यो सबैलाई हुन्छ। म आफैलाई पनि त्यस्तै थियो। म चाहिँ विद्यार्थी बेलामा होइन वक्तृत्व कला कार्यक्रमहरू त्यो त हुन्थ्यो नि त हामी पढ्दाखेरि त्यो बेलाको थियो। त्यति बेला हुँदाखेरि चाहिँ भाग लिने सकिन्छ भने अर्को थप 1 घन्टा समय लिउँ र साथीहरूलाई आफूले सिकेका कुराहरू चाहिँ यहाँले सिकाउने कोसिस गर्नु होला। त्यो मेरो अनुरोध हो। यहाँलाई दिदीबहिनीहरूले सिकाउनु होला, जसले गर्दाखेरि चाहिँ हामी समूहसँग प्रत्येक महिलाहरूसँग पुग्न सक्छौँ। आफूले सिकाएका कुरा अघि अनिताजीले भन्नुभयो होइन, जति हामीले चाहिँ जानेका कुरा जति सिकायो त्यति आफूले जानिन्छ। त्यो समूह सबै समूहको टिमहरूलाई राखेर आफ्नो समूहका साथीहरूलाई राखेर समूहबाट 2-2 जना आउनुभएको है, 2-2 जना आउनुभएको छ। यहाँले त्यो सिकेका कुराहरू समूहमा भन्नु भने यहाँलाई पनि बोल्ने क्षमताको विकास हुन्छ, आफ्ना कुराहरू भन्न सक्ने क्षमताको विकास हुन्छ, अरू साथीहरूले पनि अवसर प्राप्त गर्नुहुन्छ, सिक्ने अवसर प्राप्त गर्नुहुन्छ। जसले गर्दाखेरि प्रत्येक समूहमा चाहिँ हामी पुग्न सकेको अवस्थामा यो 2 जना आउनु भनेको प्रत्येक समूहमा पुग्ने किसिमको हो। र केही समय अगाडि हामीले स्वास्थ्यको तालिम पनि दिएका छौँ। समूहका दिदीबहिनीहरू मध्येबाट छनौट गरेर चाहिँ स्वास्थ्यको आधारको सुगर प्रेसरको जाँच गर्ने चाहिँ तालिम हामीले दिएका छौँ। कतिजना सहभागी हुनुभएको थियो है, हामी भन्नुभएको छ नि है, भएको छौँ हामी। कतिजना कुन समूहबाट हुनुभएको होला, कुन समूहबाट हुनु भएन, कति समूहको छुट्नु भएको होला। हामीले 140 जना महिला दिदीबहिनीहरूलाई तालिम दिएका छौँ। बाहिर छैन है, उहाँहरूले पाउनु भएको छ है। कति समूहका साथीहरूले पाउनु भएको छ, कति साथीहरूले पाउनु भएको छ। पाउनुभएको साथीहरूले अहिले पनि केही काम गरिरहनु भएको होला। अझै पनि त्यसमा चाहिँ अझै थप तालिमको आवश्यकता पनि छ। त्यसलाई पाउनुभएकै साथीहरूलाई चाहिँ थप तालिमको आवश्यकता छ। त्यसलाई फलोअप गर्ने गरी हामी जान्छौँ। जसले गर्दा चाहिँ रोग लाग्नुभन्दा पहिला नै हामीले त्यो रोग लाग्ने नदिनु, रोग लाग्ने उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु नै महत्त्वपूर्ण कुरा हो भनेर हामीले समूहगत रूपमा त्यो पनि कस्तो गरेका छौँ भने यसले चाहिँ प्रत्येक महिलाहरूसँग पुग्न सकोस्, प्रत्येक घरमा चाहिँ स्वास्थ्यको उहरू पुग्न सकोस् भन्ने किसिमले हामीले महिलालाई नै किन दियौँ त। अनि पुरुषले चाहिँ केही कुरा सबै चिज हाम्रो यो भोजको तालिम 10 दिनको छ, यो सबै पुरुषहरू चाहिँ कार्यक्रम चलाउन सक्ने भएर महिलालाई मात्र दिएको होला त? सबै पुरुषले नि जान्दैन नि त, जान्दैनन् होला। पुरुषहरूले सबै चिज उहाँले मात्रै नि सबै चिज जानेको भएर महिलालाई दिएको त होइन होला, त्यो पनि होइन नि है। तर सकारात्मक पक्ष चाहिँ के छ भन्दाखेरि यो हामीले महिलाहरू चाहिँ घरबाट निस्किनु विगत अलिकति केही समय अगाडिदेखि चाहिँ महिलाहरू घरबाट निस्किन्छु, ठुलो चौकोभन्दा बाहिर जान्छु, घरकै मात्र काम गर्नु, सेक्स र जेन्डरकै गाडी छ भने जन्मिने महिलाले चाहिँ ठुलो चौकोको काम मात्र गर्नुपर्छ भन्ने होइन, बाहिर पनि काम गर्न सक्छन्, आफ्नो कुराहरू बुझ्न सक्छन्, धारणाहरू राख्न सक्छन्, विचारहरू राख्न सक्छन्, नयाँ नयाँ कुराहरू सिक्न सक्छन्, केही काम गर्न सक्छन् भन्ने भावका साथ चाहिँ हामीले जुन किसिमको चाहिँ अहिलेको संहिताको मर्म पनि त्यही हो। त्यो सँगै स्थानीय तहले नगरपालिकामा रहेका सबै वडाहरूले गर्दाखेरि चाहिँ जुन किसिमको महिलाहरूलाई एउटा महिलाहरू चाहिँ पछाडि पारिएको वर्गभित्र पनि पर्नुहुन्छ। त्यो भएको कारणले महिलाहरूलाई चाहिँ कार्यक्रमहरू लक्षित वर्गको रूपमा कार्यक्रमहरू लिएर जाँदाखेरि पुरुषहरूले पनि सहयोग नगर्दाखेरि चाहिँ यहाँसम्म आउने अवसर चाहिँ हुँदैन थियो होला। किनकि एउटा समूहमा नै बस्नको लागि पनि त्यसमा चाहिँ के हो त भन्दा पुरुषहरूले चाहिँ हामी सहयोग गर्दैनौँ, तिमी जानु पाउँदैनौ भन्यो भने चाहिँ अहिले पनि विद्रोह नै गरेर निस्किने सङ्ख्या चाहिँ थोरै सङ्ख्या मात्र हुन्छ है। त्यो भएको कारणले त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। सकारात्मकै हो त्यो, किनकि एउटा महिला सफल हुनको लागि पुरुषको ठुलो हात हुन्छ र पुरुष पनि सफल हुनको लागि महिलाको ठुलो हात हुन्छ। त्यही भएको कारणले हाम्रो यो अहिलेको परिदृश्यमा हेऱ्यो भने सकारात्मक पक्ष छ है। महिला पुरुषकै बिच पनि हामी महिलाहरू बाहिर आउन सक्ने, केही कुराहरू राख्न सक्ने, त्यसको लागि पनि सकारात्मक पक्षको रूपमा चाहिँ हामीले दिनुपर्छ। र जसले गर्दा हामीले सिकेका छौँ। अनि अर्को हाम्रो के छ त भन्दा दिगो विकासको लक्ष्य भन्छौँ हामी, संविधानको पूरा गर्ने नेपाल सरकारको उद्देश्य पनि छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता नै गरेको छ नेपाल सरकारले सन् 2030मा चाहिँ पुरा गर्छु भनेर। त्यसभित्र 17वटा चाहिँ सूचकहरू छन्। हामीले महिलाहरू चाहिँ समान हुन नसकिकन चाहिँ त्यो पुरा गर्न सक्दैन, किनभने पर्सेन्टको हिसाबले पनि महिलाहरू अलिकति सङ्ख्यामा पुरुषभन्दा बेसी छन्। 51% चाहिँ महिला छन् भन्छौँ हामी। 50-50 नै हो भने पनि महिलाहरू चाहिँ आर्थिक रूपले पनि सक्षम हुनु पऱ्यो नि। त्यही भएको कारणले हामीले यो मानव संसाधन विकास हामीले आफूलाई जबसम्म हामी रूपान्तरणको लागि रूपान्तरित नेतृत्व नै हो। यहाँ सबै साथीहरू
उत्तरदायी भूमिकामा हुनुहुन्छ। त्यही भएको कारणले हामी चेन्ज हुन नसकिकन चाहिँ हामीले त्यो हाम्रो सोसाइटीलाई चेन्ज गर्न सक्दैनौँ। यो सरसल्लाह गरेर हामी वडा अध्यक्षदेखि हाम्रा वडाका साथीहरूसँग सल्लाह गरेर प्रत्येक वडामा पुर्याउँदैछौँ र यहाँले चाहिँ सहयोग गर्नुहोला। कम्तीमा चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ प्रजनन स्वास्थ्य विशेष हामीले जाँच हुनु जरुरी छ र त्यसको लागि हामी स्वस्थ रहन सक्यौँ भने मात्र सबै चिज हुनसक्छ। हामी आफै स्वस्थ भएन भने केही पनि हुन सक्दैन। त्यही भएको कारणले प्रजनन स्वास्थ्य सम्बन्धीको शिविर चाहिँ हामीले पुऱ्याउँछौँ। त्यो सँगसँगै कोभिडको अप्ठ्यारो परिस्थितिमा हामी यस्ता कार्यक्रम गर्दा पनि अलिक सचेत हुनु जरुरी छ। खोप त हामी सबैले लगाइसक्यौँ होला भन्ने लाग्छ मलाई। नलगाउने बाँकी कोही हुनुहुन्छ छैन है, बाँकी छैन। तैपनि हामीले खोप केन्द्र अब पनि हामी यो नगाउँ सहरी स्वास्थ्य केन्द्रमा हामी राखेका छौँ, बाहिर गाउँ राखेका छौँ, बाहिर गाउँमा फेरि राख्छौँ, नगाउँ सहरी स्वास्थ्य केन्द्रमा नै हामी राख्छौँ। हामीले मात्र होइन, हाम्रो वरिपरिकालाई पनि खोप नलगाइकन चाहिँ कोभिडको विकल्प चाहिँ छैन जोगिनको लागि। त्यही नै हो। त्यही भएको कारणले खोप लाग्नको लागि कि नलगाएकोलाई जान्छ है भनेर जाने किसिमको बाटो बनाउँ र हामी सबैको तर्फबाट जसले कोभिडबाट ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। अहिले पनि सङ्क्रमितहरूको सङ्ख्या हुन्छ, उहाँहरूलाई चाहिँ छिट्टै सङ्क्रमितबाट मुक्ति पाओस् भन्ने कामना गरौँ र हामी सबैको तर्फबाट बाध्यता हुन्छ। सबैले चाहिँ छिट्टै कोभिडबाट चाहिँ कहिलेसम्म जान्छ भन्न त सकिँदैन, तर छिट्टै मुक्ति पाउन सक्नु भन्ने कामना हामी सबैको तर्फबाट गरौँ भन्दै यो कार्यक्रम गर्नुभएको छ। हाम्रो बच्चाहरूको खोपको भ्याक्सिन चाहिँ कहिले आउँछ? बच्चाकै लागि भनेर चाहिँ नेपाल सरकारले भनेको छैन, भनेको छैन। 18 वर्ष अहिले चाहिँ 18 वर्ष 12 वर्षदेखि 18 वर्षभन्दा माथिकोलाई भनिएको छ। अब त्यो कम उमेरको लागि पनि आइबाट चाहिँ हामीले सर्कुलर गर्छौँ। बाहिर त लगाइसकेको महिला सञ्जालको अध्यक्षहरू लगायत सबै साथीहरू, समूहको नेतृत्व गर्नुभएका साथीहरू, वडा अध्यक्षहरू, हाम्रो न्यायिक समितिको सदस्य, हाम्रो सँगै टिममा काम गर्छौँ। हामीले न्यायको सुनिताजी लगायत हाम्रो कर्मकर्ताजी हुनुहुन्छ, विषयले त्यत्रो दिन बसेर है नेपाल र भाषाको मजाले भाषाबाट हामीलाई सिकाउँदै हुन्थ्यो। त्यो दिन पनि मैले गेम नै खेलाएर गएको थिएँ न्यायलाई चाहिँ। त्यो पनि सूचनाको सन्देश दिने गरी नै एउटा गेम खेलाएको थिएँ। कहिलेकाहीँ चाहिँ हामी मनोरञ्जनबाट पनि कुराहरू सिक्न सक्छौँ भन्ने हो। मनोरञ्जनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यही भएको कारणले के गराएर यहाँहरू सबैजनामा चाहिँ म एकदमै धन्यवाद दिँदै यहाँको 10 दिनको बसाइ उपलब्धिमूलक रहेको छ र आगामी दिनमा पनि हामीले थप कार्यक्रम गर्छौँ र यहाँले चाहिँ एकदमै आवश्यकता पर्दा अनि त्यसपछि त्यो सँगसँगै चाहिँ नगरपालिकालाई सम्झिनु होला, जनप्रतिनिधिहरूलाई सम्झिनु होला। हामी यहाँको साथमा छौँ हरेक कुरामा। यो चाहिँ हामी गर्छौँ है भनेर हामी आयौँ भने पूर्ण रूपमा त्यसलाई सफल बनाउने गरी हामी लागेछौँ। नगरपालिका लाग्छ यो भनाइ यहाँले गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो सरस्वती हजुरलाई। उहाँले भनेर जानुभयो नि त, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल हुँदैन भनेर। उहाँले भन्नुभएको जस्तै हामीले पनि अब हाम्रो समूहमा गएर हामीले सबैलाई सिकाउनुपर्छ र हामीले सकारात्मक सोच हुनुपर्छ भनेर र कानुन र लेखाको तालिम दिन्छु भनेर उहाँले वाचा गर्नुभयो। धन्यवाद। धन्यवाद मन्तव्यका लागि श्री भावना महल हिन्दूलाई हार्दिक अनुरोध गर्छु। वितरणको लागि प्रमुख अतिथि श्री सरस्वती खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। महिला सञ्जाल 9 को आयोजनामा वडा नम्बर 9 को सहकार्यमा 2078 4/11 गतेदेखि सुरु गरे गतसम्म 20 गतेसम्म महिलाहरूको क्षमता अभिवृद्धिका लागि 10 दिने युनिटको विकास तथा उत्कर्षण तालिममा तपाईँ श्री सरस्वती खड्काज्यूको प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थिति भइदिनु भएकोमा
परिस्वरूप धन्यवाद यो पुरस्कार पत्र प्रदान गरिएको छ। हार्दिक अनुरोध गर्दछु। यस सञ्जालका अध्यक्ष म भावना नमस्कार। यस समापन कार्यक्रममा उपस्थित श्रीमती सनिता महर्जनज्यूलाई, प्रमुख अतिथि कीर्तिपुर नगरपालिका उपमेयर सदस्य, विशिष्ट अतिथि किनपा वडा नम्बर 9 गङ्गाराम अध्यक्ष श्री गङ्गाराम महर्जनज्यू तथा मञ्चमा उपस्थित गण तथा पत्रकार साथीहरू तथा यस तालिममा सहभागी सबैमा मेरो न्यानो अभिवादन। सर्वप्रथम तालिममा विशेष भूमिका निभाउनु हुने यस सञ्जालका सचिव श्रीमती अनिता महर्जनज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस तालिम अवधिमा हौसला प्रदान गर्न पाउनुभएका किनपा उपमेयरज्यू नन्दकुमारी महर्जनज्यू, नेवार एफएम 106.6 का समाचार वाचक श्री राज्यलक्ष्मी श्रेष्ठज्यू, अधिवक्ता श्रीमती जमुना नकर्नीज्यू, वीरेन्द्र साक्यज्यूलाई धन्यवाद दिन चाहन्छु। आज समापन कार्यक्रममा हौसला प्रदान गर्न पाउनुहुने विशेष अतिथि, प्रमुख अतिथि तथा मञ्चमा उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरूले पनि हाम्रा महिला दिदीबहिनीहरूमा कार्यक्रम पनि हाम्रा महिला दिदीबहिनीहरूका लागि प्रचार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम सञ्चालनका लागि व्यवस्था मिलाउनु तथा प्राविधिक साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यस कार्यक्रमलाई धैर्यका साथ बसी सफल बनाउन उपस्थित महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यो धन्यवाद मण्डलीको साथमा म एउटा कुरा पनि भन्न चाहन्छु। म 2000 हाम्रो नेवा सरले भन्नुभयो नेवा भाषामै ध्यान दिए चाहिँ नेवा भाषा चाहिँ शिक्षण चाहिँ जब सेनमा जब ल्यामा जाँदै अनि सरले सुधार गरेर मलाई र एक क्रमले चाहिँ सुधार 2076 साल नगरपालिका चाहिँ भित्र चाहिँ स्वास्थ्य योपट्टि ब्लड प्रेसर र सुगरपट्टि चाहिँ भित्र तालिम दिँदा चाहिँ सहभागी हुनु छ मलाई। अहिले अरू चाहिँ ढक्को विपासको चाहिँ परिचय चाहिँ नेपाली भाषामै दिन चाहिँ नेवा भाषा चाहिँ दियो। अहिले बसन्तमान सरप्रति दशला दास नेपाली भाषामा सर हेर्ने कि त म पनि नेपाली भाषामा भ्याएर शिक्षा यस्तै हामीले नेपाली भाषा चाहिँ सिक्नुपर्छ भनेर हामीलाई चाहिँ सरहरूले भन्नुभयो। हामी चाहिँ जहाँ पनि नेपाली भाषा बोल्नु नै हामीलाई अप्ठ्यारो लागिरहेको सरहरूले पनि यस्तो गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्दा हुन्छ के गर्ने भनेर हामीले चाहिँ सिक्नु पनि जरुरी छ। यति भन्दै म बिदा चाहन्छु। अब हाम्रो कार्यक्रमको अन्त्यतिर आएको छु।
यस कार्यक्रमको समापन मन्तव्यको लागि सभाका सभापति श्री सङ्गीता महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यस कार्यक्रमका उद्घोषक शान्ति महर्जन अब बिदा माग्दै उहाँलाई यो माइक हस्तान्तरण गर्दैछु। म फर्स्ट टाइम गरेको श्रीमती सरस्वती रमणज्यू, विशेष अतिथि हाम्रो गङ्गाराम सरज्यू, हाम्रा अतिथि श्री महर्जनज्यू, अधिवक्ता नानगम्यज्यू र विविसा सर, उहाँलाई नजिकै त सायद गयो होला होइन, उहाँलाई पनि यस प्रोग्राममा एकदम स्वागत गर्न चाहन्छु। भने हाम्रो लागि छोटो समयमा हजुरहरू पाल्नुभयो। हामीले चाहिँ खास हामीले कार्यक्रम गर्ने भनेको त वर्ष दिन भयो, तर समय र परिस्थितिले गरेर यो कार्यक्रम हामीले सञ्चालन गर्न अलिक ढिलाइ भएको छ, त्यसको लागि क्षमा चाहन्छौँ। तर पनि हामीले छोटो समयमा हजुरहरूलाई एकदमै त्यो कुरालाई मनन गरेर पाल्नुभयो। हामीले जानेका कुराहरू हामीले सकेसम्म भ्याएसम्म हजुरलाई प्रदान गर्ने कोसिस गरेका छौँ। त्यो कोसिसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हजुरहरू भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा स्तरीय महिला सञ्जाल र वडा नम्बर 9 को सहकार्यमा सञ्चालन भएको 10 दिने महिला क्षमता अभिवृद्धि तथा उद्घाटन तालिममा केही सिकौँ भन्ने उद्देश्यले सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। महिलाहरूको उन्नति र प्रगतिका लागि हामीहरूले सशक्तिकरणको भावना मनमा जगाउनु एकदमै जरुरी छ। त्यसका लागि यो तालिम जस्तो उपयुक्त त सायदै हुने होला जस्तो मलाई लाग्छ। भनिन्छ नि, अघि मैले यो भन्नुभन्दा अगाडि नै हाम्रो सरस्वती म्यामले भनिसक्नुभयो, बोल्नेको चामल बिग्छ, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। यो चाहिँ अहिले साँच्चै नै त्यो प्रमाणित भइसकेको छ। किनभने अहिलेको समय भनेको कम्पिटिसनको जमाना हो, प्रतिस्पर्धाको जमाना हो। प्रतिस्पर्धा हामीले कामले मात्र होइन, हाम्रो बोलीले हुन्छ। यो भनाइ जस्तै नबोलिकन हामीले कुनै पनि बिजनेस गर्दाखेरि नबोलिकन बस्यो भने कसैले हाम्रो सामान अथवा कुनै प्रडक्टहरू हेर्न पनि आउँदैन, हो कि होइन? हामी बजारमा जान्छौँ, पसलमा सो गरेर राखेको हुन्छ, तर हामी अहिले हाम्रो नेपालीहरूको बानी के छ भने बाहिर राखेको सामानमा कसैले आउनुहोस् सस्तो छ भन्यो भने त्यो हामीले लिन जान्छौँ नि। पसलमा सो गरेको गोलेर राखेको ठाउँमा चाहिँ छिन अहिले हिचकिचाउँछौँ। एक त पहिला यस्तो हुन्छ, होटेलहरू राख्दाखेरि निलो पर्दा राख्यो भने चाहिँ हामी जान्छौँ, पार्टिसन राख्यो भने चाहिँ हामी जाँदैन। किनभने होटेल चाहिँ अलिक सस्तो छ, पार्टिसन राखेको चाहिँ अलिक महँगो छ भनेर सोध्छौँ क्या। अहिले पनि त्यस्तो छ, पहिला मलाई पनि त्यस्तो लाग्थ्यो। तर पार्टिसन किन राख्ने भन्ने कुरा चाहिँ सरसफाइदेखि लिएर हरेक कुराको जानकारी भएर राखेको हुन्छ। अहिले चाहिँ त्यो अलिक कम भएको छ। यो तालिम लिएर आज हामीले 10 दिन तालिम लिएर आज जति पनि दिदीबहिनीहरूले आफूले जानेको आफ्नो क्षमताको प्रदर्शन गर्नुभयो, त्यसको लागि चाहिँ एकदम खुसी छु। किनभने फर्स्टमा मैले पहिला मैले पनि यो सिक्दाखेरि के बोल्यो भने म आफूले थाहा थिएन। आज पनि मलाई अघिसम्म मलाई पनि लागेको थियो, सबैलाई मैले भनेको थिएँ अहिले जति प्र्याक्टिस गर्नु अलिक राम्रै देख्नुहुन्छ, तर अहिले मेरो त्यही हालत भइरहेको छ। त्यसका लागि चाहिँ जुन हामीले तालिम लियौँ होइन, तालिम मात्र सबै ठुलो कुरा होइन, तालिम लिएर मात्र पुग्दैन, त्यसलाई चाहिँ आफ्नो व्यवहारमा लागू गर्न सक्नुपर्छ। तालिम मात्र लिएर प्रमाणपत्र मात्र बाँडेर कुनै पनि फाइदा छैन। चाहे एउटा मात्र शब्द किन नहोस्, त्यो शब्दलाई चाहिँ अरूलाई प्रभाव पारोस्। हामीले 10 दिन तालिम लिएर 10 दिनको कुरा हामीले रेट्न सक्दैनौँ, सबै कुरा हामीले मनन गर्न सक्दैनौँ। तर एक दिनको एउटा मात्र भन्छ नि, बाणी भन्छ नि, त्यो मात्र हामीले आफ्नो जीवनमा लागू गऱ्यो भने चाहिँ एकदम सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। यो तालिम लिएर यो तालिम लिँदाखेरि चाहिँ बोल्ने शैली, भाषाको ज्ञान, विषयवस्तुको जानकारी र आफ्नो तर्क आफ्नो अगाडिका समक्ष प्रस्तुत गर्ने खुबी चाहिँ हुनुपर्छ।
अब कतिको छ भन्ने कुरा आज त थाहा भयो होइन। तर यहाँ मात्र होइन कि तपाईँले जुन यो अहिले तालिम लिनुभयो 10 दिनसम्म आफ्नो अब कामहरूलाई थाती राखेर आफ्नो घर परिवार आफ्नो बच्चाहरूलाई छोडेर जति तपाईँले सङ्घर्ष गरेर घरबाट बाहिर निस्केर जुन तालिम लिनुभयो त्यसलाई चाहिँ आगामी दिनमा आफ्नो घर परिवार समाजमा पनि आफूले सिकेका केही जानेका एउटा मात्र तपाईँले शब्द सिकाउनु भयो भने पनि हामीले यो 10 दिन मेहनत गरेर सिकेका कुरा हामीले सिकाएको कुराहरूको केही सार्थकता रहनेछ भन्ने मलाई लाग्दछ। हिजो मात्र लागेको थियो, हिजो जस्तो मात्र लागेको थियो कि हामीले सञ्जाल गठन गरेको 3 वर्ष सकिएर 4 वर्षमा प्रवेश भइसकेको छ। तर मलाई लाग्दैन हामीले हिजो मात्र गरेको जस्तो लागिरहेको छ कि अहिले। सुरुमा मैले पनि सञ्जालमा यो गठन हुँदाखेरि हाम्रो सबै समूहका एक एकजना 2-2जना हाम्रो बोलाउनु भएको थियो। सिमी नेपालबाट हाम्रो सङ्गठनको चाहिँ गठन सुरु भएको थियो। त्यो बेलामा चाहिँ फर्स्टमा पहिला सुरुमै म यो समूहमै पहिल्यै आएको थिएन कि लास्टमा मलाई पहिला कस्तो लाग्थ्यो भने समूह भनेको त्यो पिकनिक जानलाई मात्रै होला भन्ने लाग्थ्यो कि। त्यो बेला म कुनै समूहमा आबद्ध थिएन। बालकुमारी मिसा पूजा हो मेरो समूहको नाम। उहाँको भाउजूहरूले चाहिँ मलाई के भन्छ तिमी एकजना मात्र छैनौ यो समूहमा आउनुहोस् भनेर भन्नुभयो। 2 वर्ष पछाडि बल्ल बल्ल मलाई प्लान गरेर उहाँले बोलाउनु भएको थियो पिकनिक जाने भनेर लगेर मलाई चाहिँ समूहमा मैले पैसा पनि जम्मा गरेको थिएन। अब यो कुरा सायद भन्नुहुन्छ भनेर मलाई थाहा थियो। तर मैले पैसा जम्मा नगरिकन नि मलाई सुरुमै ब्याज पाएर ब्याज दिएर मलाई समूहमा दाखिला गर्नुभएको थियो किनकि जबरजस्ती नै भयो। त्यो उहाँहरूलाई कस्तो लाग्छ भने हाम्रो टोलमा सबैजना त्यो समूहको पिकनिक जान्थ्यो। मैले टोलमा चाहिँ बुहारीहरू मतलब 9जना मात्र हुन्थ्यो कि घरमा। उहाँहरूलाई पनि त्यो असह्य भयो सायद। प्लानै गरेर भए पनि बोलाउँ भन्ने चाहिँ उहाँहरूको इच्छा रहेछ। ठिकै छ भने गएँ। तर त्यहाँबाट चाहिँ जब सञ्जालमा प्रवेश गरेँ अन्दाजीको साथ पाएर त्यसपछि थाहा पाएँ कि कति गाह्रो हुने रहेछ समाजमा ढुकेर काम गर्नलाई। र यस्तो सहजीकरण गर्नको लागि चाहिँ हाम्रो सुन्दाजीले चाहिँ एकदम साथ दिनुभएको थियो। त्यसको लागि उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि एकदम साथ दिनुभएको छ किनभने कुनै मेरो चाहिँ अलिकति चाँडो रिसाउने बानी छ कि त्यो रिसलाई कन्ट्रोल गर्नलाई गङ्गासरले धेरै सहयोग गर्नुभएको छ। यो होइन मैले ठुलो कुरा गरेको छैन। उहाँसँग मेरो कहिलेकाहीँ डिस्कस पनि पर्छ होइन। तर त्यस्तो होइन कि मैले नजानेर हो नि। अब मलाई त्यो बारे खासै जानकारी थिएन। तर उहाँको सङ्गतले चाहिँ अहिले यो स्थानसम्म पुगिसक्यो। हामी चाहिँ भाग्यमानी नै मान्छौँ कि यसको लागि किनभने हामीसँग संस्कृति ज्ञान जस्तो पारिवारिक वातावरण जस्तो लाग्छ कि मलाई पहिला चाहिँ मलाई वडामा जानुसम्म डर लाग्थ्यो कि अहिले चाहिँ मलाई वडा त घर जस्तो भइसक्यो। नगरपालिकाहरू चाहिँ बाहिरी घर जस्तो भइसक्यो। अब त हाम्रो संस्कृति ज्ञानको कुरा गर्दा आफ्नै घरको दिदीबहिनी चाहिँ कुरा गरेर जस्तो लाग्छ कि त्यस्तै मलाई के भइरहेको छ। उहाँले जुन महिलाहरूको सशक्तिकरणको लागि महिलाहरूको प्रगति र उन्नति उत्थानको लागि चाहिँ जुन कदम चाल्नु भएको छ त्यसको लागि उहाँलाई धेरै बेसी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि उहाँको साथ र उहाँको हौसला चाहिँ पाइराखोस् भन्ने मनन गर्दछु। मैले पनि उहाँलाई भनेको थिएँ कि तपाईँको कार्यकाल सक्न लागेको त मलाई किन उहाँको साथ हामीलाई कस्तो लाग्छ भने कुनै ठाउँमा जाँदाखेरि आफ्नो अगाडिको व्यक्तिले आफ्नो मनमा कति प्रभाव पारेको छ भन्ने कुरा त्यो लास्टमा हुने रहेछ कि जस्तै कोही बच्चालाई आफ्नो आमाको कदर कहिले पनि हुँदैन। तर जब आमा आफूबाट टाढा हुन्छ नि त्यसपछि त्यसको भ्यालु हुन्छ कि अहिले हामीलाई त्यस्तै भइरहेको छ कि मनमा चाहिँ एकदम ढुकढुक भइरहेको छ कि उहाँको कार्यकाल अझ पनि थपोस्, अझ योभन्दा पनि प्रगति होस्, उन्नति होस् होइन पदोन्नति भयो भने उहाँको पदोन्नति भनेको हाम्रो लागि पनि के चाहन्छ कि अवसर हो। उहाँ यो ठाउँबाट पनि अझ माथिल्लो तहमा जानुभयो भने त्यहाँबाट हाम्रो महिलाहरूको लागि हक हितको लागि अझ दरिलोसँग आवाज उठाएर चाहिँ केही हाम्रो महिलाहरूको लागि चाहिँ आवाज उठाउन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। उहाँले गर्नु पनि भएको छ र गरिरहनु पनि हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहिले पनि भेट्दाखेरि अँगालो पार्ने हात मिलाउने एकदम मित्रै व्यवहार गर्नुहुन्छ कि कसैलाई पनि तलमाथि यो त्यो भनेर चाहिँ कहिले व्यवहार गर्नु भएन। सायद अहिलेसम्म सबैजनाको मनमुटुमा रहनको कारण पनि यही जस्तो मलाई लाग्छ।
सम्पूर्ण टिम हुनुहुन्छ होइन, उहाँहरू आफ्नो क्षेत्रमा एकदम राम्रोसँग काम गरिरहनु भएको छ। त्यो मूल्याङ्कन भनेको हामी जनताले गर्ने हो, उहाँले राम्रोसँग गर्नु भएको छ छैन भन्ने कुरा जनताले गर्ने हो नि होइन, हामीले गर्ने हो नि। हामीलाई राम्रो लागेपछि त अनि उहाँहरूको पदोन्नतिको होइन उहाँहरूको सफलताको कामना गर्छौँ। उहाँहरू सबैजनाले आफ्नो क्षेत्रमा काम गर्नुभएको छ। हाम्रो वडामा त अझ विशेष भन्छु म, किनभने हाम्रो सञ्जाल गठन गरेर हाम्रो कार्यालय खोलेको हाम्रो पहिले नै हो। किनभने 9 नम्बर पहिला त अहिले पनि सायदै होला, मैले तपाईँ चाहिँ भनौँ आफू चाहिँ नगरौँ, तर सञ्जाल गठन भएदेखि आजसम्म हामीले जति पनि सकेका छौँ आफूले गर्न सक्ने आफ्नो क्षमता आफ्नो बुद्धिले भ्याएसम्मको कामहरू हामीले गरिरहेका छौँ। हामीले चाहिँ खासमा वडा स्तरीय महिला सञ्जाल भनेर नाम राखेका छौँ भने हामीसँग महिला मात्र होइन, हामीसँग पुरुष साथी पनि हुनुहुन्छ। सायद तपाईँलाई थाहा होला कि नहोला, ब्लू डायमन्ड भन्ने संस्थाबाट हाम्रो तेस्रोलिङ्गी दाइ हुनुहुन्छ, उहाँलाई पनि हामीले समावेश गरेका छौँ। हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान चलाएको बेलामा लैङ्गिक हिंसा भनेको के हो भने महिला पुरुष मात्र होइन, तेस्रो लिङ्गीका व्यक्तिहरूलाई पनि हामीले समावेश गर्नुपर्छ, आफ्नो समाजमा ठाउँ दिनुपर्छ, आफ्नो समाजमा घुलमिल गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले उहाँलाई आफ्नो सञ्जालको टिममा समावेश गरेका थियौँ। उहाँलाई हामीले यो सञ्जालमा समावेश गर्दाखेरि अरू साथीहरू पनि जुन हाम्रो वडाका हुनुहुन्छ उहाँहरूले हामीलाई बोलाएर हाम्रो चाहिँ जात्रा भन्ने रेस्टुरेन्टमा चाहिँ हामीलाई एकदम कार्यक्रम चलाउनु भएको थियो। यति मन छोयो कि त्यो हेर्दाखेरि चाहिँ ओहो वास्तवमा हामी महिला पुरुष मात्र होइन, महिला पुरुषलाई त त्यो समस्या हुने भनेको थोरै जस्तो लाग्छ क्या। तेस्रो लिङ्गीका जुन दाजुभाइहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अझ धेरै टेन्सन हुने रहेछ कि समस्या हुने रहेछ। त्यही समस्यालाई न्यूनीकरण गर्नको लागि हामीले ठाउँ ठाउँमा चाहिँ यो लैङ्गिक हिंसा विरुद्ध अभियानहरू पनि चलाएका छौँ। ठाउँ 16 दिने अभियान भनेर टाइममा हामी चलाउँछ, नगरपालिकाले पनि चलाइरहेको भएको छ भने हामीले चाहिँ सडक नाटकबाट पनि हामीले यो अभियान चलाएका छौँ। सबै दिदीबहिनीहरूमा धेरै पनि सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।